हत्याएर नेसनल टेलिभिजनमा क्या अझ हुन्छ नि एउटा सानो युट्युबमा आफ्नो भिडियो बनाएको पनि होइन क्या नेसनल टेलिभिजनमा जुन चाहिँ एउटा कार्यक्रमलाई हजारौँले फलो गर्छन् जसको कुरा हजारौँले सुनिन्छ त्यहाँ गएर म त छोरा जस्तै मान्छे हो मलाई माफी दिनुहोस् भन्छ भने त कसैलाई पनि चित्त बुझ्दैन यो कुरा चाहिँ कि कस्तो विषयमा आम माफी दिन मिल्ने कस्तो विषयमा आम माफी दिन नमिल्ने त्यो अदालतले स्पष्ट पार्न पर्यो माफी दिने दिन तपाईँ निक्लिनु भएको छ होइन तपाईँ कुन चाहिँ कानुनमा टेकेर तपाईँको कति वर्षको जेल सजाय थियो कति वर्ष भोग्नु भयो त्यो त सबैलाई थाहा छ नि त राष्ट्रपतिले आम माफी दिने दिन संविधान दिवसको दिन जुन चाहिँ संविधानलाई त सबैभन्दा माथि राखेर बुझ्नुपर्ने दिन होइन हामीले बल्ल बल्ल यत्रो धेरै राणाकालीनबाट राजाकालीन बल्ल बल्ल हामीले आफ्नो संविधान लिएर आयौँ संविधानमा टेक्नुपर्छ भन्ने अवस्थामा गइरहेको बेलामा चाहिँ तपाईँहरू के भन्दै हुनुहुन्छ भने हत्यारालाई पनि आम माफी दिने भन्दै हुनुहुन्छ होइन संरक्षण गर्दै हुनुहुन्छ अनि भारतीयहरूको पक्षमा उभिदिएर सर्वोच्चले पनि एउटा उदाहरण कायम गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन यो अब जुन भारती मानन्दजीले कुरा उठाउनु भएको छ उहाँको परिवारले जुन कुरा उठाउनु भएको छ होइन उहाँहरूको भनौँ न जुन एउटा आँसु झरेको छ जुन पीडा महसुस गर्नुभएको छ त्यो पीडा अब भनौँ न त्यसले मलाई पनि भ्रष्टाचारका मुद्दाहरू अझै पनि फाइलो फाइल बाँकी छ तर देखिने गरी सार्वजनिक रूपमा थाहा हुने गरी जसरी अहिले हत्यारा जस्तो मान्छेलाई क्या हत्यारा भनेर अदालतले भनिसक्यो हाम्रो कानुनले भनिसकेको मान्छेलाई पनि आम माफी दिनुहुन्छ भने चाहिँ यो तपाईँहरूले गुन्डागर्दी बन्द गर्नु भन्न चाहन्छु एउटा महिला पनि हुनुहुन्छ आज महिला यसरी सडकमा सुतिरहनु पर्ने परिस्थिति सिर्जना भएको छ जुन विषय अघि यहाँले भन्नुभयो जसको अभिव्यक्ति साँच्चीकै त्यो सुन्ने खालको नै होइन त्यसलाई प्लेटफर्म दिनै हुन्न भन्ने खालको एउटा अभिव्यक्ति गर्नुभयो तर उहाँले एउटा आफ्नो श्रीमानको लागि न्याय मागिरहँदा उहाँमाथि विभिन्न किसिमका लाञ्छनाहरू आरोपहरू पनि उहाँले लगाइरहनु भएको छ यद्यपि यो कतिको सत्यता थियो भन्ने त्यो हामी थाहा छैन यद्यपि उहाँलाई आरोप लगाउनु भएको छ उहाँलाई यतिसम्म भनिएको छ कि उहाँ विवाहित हो दोस्रो विवाह गरिसक्नु भएको छ अब यो विषय अथवा जुन चाहिँ आफ्नो श्रीमानको लागि न्याय मागिरहनु भएको छ त्यो उहाँको अधिकार क्षेत्रभित्र पर्दैन भनेको छ एउटा नारीले आफ्नो श्रीमानप्रति गरेको प्रेम दर्शाउनको लागि अथवा पुरुषले मात्रै पुरुषले कुनै पनि एउटा मैले लामो यो लामो हुनुसक्छ मैले बुझाउन मात्र खोजेको यदि कुनै पुरुषले आफ्नो चाहिँ श्रीमती बित्यो भने भोलिपल्ट अर्को विवाह गर्छ होइन उसले देखाउनु पर्ने मायामा मैले तपाईँलाई काटिहालेँ यो नेरेटिभ चाहिँ मलाई के गरिदिन मन छ भने मैले बुझेको नेरेटिभ मेरो लागि चाहिँ होइन यहाँ भारतीजी नै आइरहनु पर्दैन थियो क्या तपाईँ र म आए पनि हुन्थ्यो क्या किनभने यो भारतीजीको मुद्दा हुँदै होइन क्या यो एकजनाको मुद्दा हुँदै होइन एकजनाको श्रीमानको हत्यारालाई आम माफी दिएको मुद्दा होइन एउटा हत्यारालाई आम माफी दिएको मुद्दा हो क्या यो चाहिँ अब हेर्नुहोस् हिजो सती प्रथा हुँदाखेरि सती नै जाँदाखेरि त आरोप लगाइन्थ्यो भने आज यो अवस्थामा आरोप लगाउन त कुनै ठुलो कुरा हो जस्तो लाग्दैन जहिले पनि महिला बोल्दाखेरि पोथी बासेको आरोप त आजदेखिको होइन नि त त्यही भएर मलाई आरोप लगाउनेहरूप्रति त्यस्तो खासै केही भन्नु छैन आरोप लगाउँदै गर्नुहोस् न्यायको लागि बोल्ने आवाजहरू बोलिँदै जान्छन् होइन तपाईँको घरमा कुनै दिन पनि नपरोस् आरोप लगाउनेहरूको घरमा कुनै दिन पनि यो घटना घट्नु नपरोस् तपाईँको कुनै पनि आफ्नो अब यस्तो गर्न सक्छन् गर्न मैले फेरि पनि होइन मैले यो महिला एकजना पीडित भन्दाखेरि पनि धेरै माथिको मुद्दा हो भनेर मैले अझै पनि साबित गर्न खोजिरहेको यो मिडियामा आइरहेको कुरामा उहाँ कति भिक्टिम हुनुहुन्छ उहाँलाई कति गाह्रो भयो त्यो उहाँलाई बाहेक कसैले पनि मैले पनि भन्न सक्दिनँ क्या किनभने मेरो श्रीमान मारिएको होइन मेरो श्रीमान मारिएको होइन मलाई उहाँलाई कति पीडा भएको छ मलाई थाहा छैन होइन अनि दोस्रो विवाहको जुन कुरा छ उहाँले भन्नुभएको छ उहाँकै जुन उहाँकै श्रीमानको घरतिरबाट नै उहाँहरूलाई कन्यादान गरेर पठाएको कुराहरू छ होइन त्यो त यो एउटा घरियासी कुरालाई तपाईँ कानुनमा टेकेर हत्यारालाई आम माफी दिँदै हुनुहुन्छ अनि अर्कोतिर पीडितलाई चाहिँ के भन्दै हुनुहुन्छ नि तैँले त बिहे गरिस् नि भन्दै हुनुहुन्छ क्या कतिको जायज छ क्या यो मुद्दा त्यही त मनोबल गिराउने प्रयास हुँदैछ अनि त्यो चाहिँ फेरि राष्ट्रिय टेलिभिजनमा हुँदैछ क्या त्यो चाहिँ हुन्छ नि सानोतिनो प्लेटफर्ममा पनि होइन होइन त्यही भएर मलाई त यहीँबाट प्रेस काउन्सिललाई पनि तपाईँहरू अलिकति को कोलाई बोल्न दिने अब अभिव्यक्ति स्वतन्त्रताको हक हुन्छ होला तर त्यही हो फेरि पनि मिडियाकर्मी साथीहरूले आफ्नो माइक र क्यामेरा चलाउँदाखेरि कस्तो ठाउँमा अफेक्ट गर्छ र कस्तो ठाउँमा चलाउनुपर्छ भनेर हेरेर चलाइदिनुपर्छ होला मलाई लाग्छ तपाईँको प्रश्नमा फेरि पनि यो एकजनाको मुद्दा हुँदै होइन हेर्नुहोस् होइन भोलि तपाईँको घरमा अरूलाई टोकेको बाघले तपाईँलाई नटोक्ला भन्न सकिँदैन होइन तपाईँको घरमा भोलि केही पऱ्यो र तपाईँको जुन अपराधी छ त्यसलाई आम माफी दियो भने पनि हामी यसरी नै सडकमा आउँछौँ त्यही भएर यो एकजनाको मुद्दा भनेर पनि यो देशलाई यो पुरै न्यायालयलाई प्रश्न गरेको न्यायालयमाथि कुल्चिएको न्यायालयलाई थुकेको प्रश्न हो जस्तो लाग्छ मलाई त्यही भएर यसलाई चाहिँ बिगर इस्युजको रूपमा लिइदिनु हुनलाई सबैलाई अनुरोध गर्न चाहन्छु अन्तिममा अब हुन त यो धेरै पल्ट तपाईँहरू हरेक ठाउँमा पनि पुगिरहनु भएको छ तपाईँ आफैले पनि कतिपल्ट आरोप टेबिरहनु पर्ने हुन्छ होइन यो त सामान्य कुरा नै भयो अब यदि उहाँले न्याय नपाउने हो अथवा न्याय उहाँलाई नमिल्ने हो भने आम जनताले के अपेक्षा गर्ने यो देशबाट अथवा यहाँको सरकारबाट देश नबसे हुन्छ
देश नबसे हुन्छ यदि एस्ता घटनामा आम माफी नै लादिन्छ भने एस्ता घटनामा माफी नै गरिन्छ भने म जस्ता युवा देश बस्दैनन् र यो देश स्वर्गेर पनि आउनु छैन हामीलाई किनभने देश बनाउनु पर्छ भनेर आज यही सडकमा तपाईले मलाई देखेको 7 वर्ष भइसक्यो होला सायद विभिन्न मुद्दाहरुमा आज यो मुद्दामा मात्र हैन आज पनि आस गरेर बसिराका युवामाथि अन्याय हुन्छ उनीहरुको आशालाई निराशा बनाइन्छ भने चाहिँ यो देशमा सुरक्षित छैन कोही पनि नबसे हुन्छ हामी त अझै के अर्को जेनेरेसन जुन चाहिँ अलिकति प्रस्फुटित भएर आउँछ जो चाहिँ अलिकति अर्को संसार देखेर आउँछ त्यो जेनेरेसनको लागि त यो देश बस्ने ठाउँ नै हो जस्तो मलाई लाग्छ सुध्रिनु पर्छ सुधार्नु पर्छ जस्तो लाग्छ मलाई सुध्रिन्छ थाहा छैन तर सुधार्नु पर्छ र सुधार्नको लागि हैन हैन अब तपाईहरु यसरी आइरहनु भएको छ हामी आइरा छौ प्रश्न गरिरा छौ अकाउन्टेबल होल्ड गरिरा छौ म त अझै पनि आस मार्ने पक्षमा छैन हेर्नुस् हैन हिजोको भन्दा आज केही अलिकति बोल्न सक्ने वातावरण त भएको छ नि त यहाँ आएर तपाईहरुले पनि हाम्रो धेरै विदेशी इन्कम जर आइछ अहिले 10,000 संख्यामा चाहिँ म यो देशको नागरिक हो यो के हो भन्दाखेरि यहाँनेरी सबैजनाले के सोच्छन् भने देखि हामीलाई नागरिकता दिनु मात्रै हाम्रो अधिकार हो भनेर पनि सरकारले यो मेसेज दिन खोजिरहेको छ नि त हामीले नागरिकता पाउनु मात्रै हाम्रो अधिकार हो त हाम्रो राइट्सहरु सुनिश्चित हुनु पर्यो हाम्रो राइट्सहरु सुनिश्चित भए भने न त्यो पनि हाम्रो अधिकार हो हाम्रो राइट्सहरु ग्यारेन्टी गरेको हुँदैन हाम्रो राइट्सहरु ग्यारेन्टी नगरिरहँदाखेरि त यसले त के मेसेज दिइरहेको छ भन्नुस् त हामी एउटा नेपाली नागरिक भइसकेपछि हामीलाई नागरिकता दिनु मात्रै सरकारको कर्तव्य हो नागरिकता दिनु बाहेक अरु केही पनि कर्तव्य छैन त सरकारको यो पनि प्रश्न चिन्ह म गर्न चाहन्छु सरकारलाई अबको दिनमा तपाईहरुले जसरी यो आन्दोलन निरन्तर जारी गर्नु भएको छ सरकारले आफ्नो गल्तीलाई रियलाइज गर्नेछ अथवा भनौं न्यायालयले भारतीयको पक्षमा निर्णय गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ हामी अहिलेसम्म हामी अदालतप्रति न्यायालयप्रति हामी विश्वस्तै भएर हामी अदालत गएका हौँ र सर्वोच्च अदालतलाई पनि म के अपिल गर्न चाहन्छु भन्दाखेरि सर्वोच्च अदालतले पनि यस्ता भारतीयहरूको पक्षमा उभिदिएर सर्वोच्चले पनि एउटा उदाहरण कायम गर्नुपर्छ जस्तो मलाई लाग्छ र मलाई विश्वास छ सर्वोच्च अदालतले भारतीजीको यो मुद्दापछि सर्वोच्च अदालतले एउटा नयाँ नजिर बसाउँछ भन्ने कुरामा पनि मलाई विश्वास छ हैन यो अब जुन भारती मानन्जीले कुरा उठाउनु भएको छ उहाँको परिवारले जुन कुरा उठाउनु भएको छ हैन उहाँहरूको भनौं न जुन एउटा आँसु झरेको छ जुन पीडा महसुस गर्नु भएको छ त्यो पीडा अब भनौं न त्यसले मलाई पनि कता कता छोएको छ धेरै जनालाई कता कता छोएको छ तर हुन त जति उपस्थिति यहाँ हुनुपर्ने त्यो अनुसार उपस्थिति भएको छैन मान्छे खालि अब सोशल मिडियामा कराउने रमाउने मात्रै भयो त्यही भएर मैले चाहिँ अब एकजनाले के गर्न सक्छु त एउटा व्यक्ति एउटा आम नागरिक भएर के गर्न सक्छु भन्दाखेरि कमसेकम यहाँ उहाँहरूको न्यायको जुन प्रयास छ त्यसमा उहाँहरूसँग सँगै उभिन सक्छु भनेर त्यही सम्झेर म यहाँ आएको हो पछिल्लो समय यो आम माफीको विषय अलिक विवादित बन्यो हुन त यो संविधान तह व्यवस्था गरिएको नै आम माफी हो भन्ने कुरा आयो यसलाई विवादित कसरी बन्यो होला यहाँलाई के लाग्छ अलिकति यहाँको यो विषय होइन यसमा अब तपाईँको मैले न्युज पहिलादेखि साइकल फलो गरिरहेको थिएँ सम्भवतः राष्ट्रपतिज्यूले पनि अलिकति त्यो जुन अब पारित गर्नलाई पनि अलिकति उहाँ हच्कचाउनु पनि भएको थियो होइन तर कस्तो भने यो अब जसरी यो अगाडि बढेको छ अब यो अब अदालती प्रक्रियामा सर्वोच्च अदालतमा पुगेको छ होइन अनि तपाईँको कस्तो भने यो अदालतले स्पष्ट पार्नु पऱ्यो कि यो विषयमा मेरो उहाँहरूलाई विनम्र आग्रह हो कि कस्तो विषयमा आम माफी दिन मिल्ने कस्तो विषयमा आम माफी दिन नमिल्ने त्यो अदालतले स्पष्ट पार्नु पऱ्यो अनि त्यो दबाब उहाँहरूले महसुस गर्नुहुन्छ त्यो उहाँहरूमा आत्माले आफ्नो आवाज हुन्छ नि त सबैको त्यो कुरामा उहाँ न्यायाधीशहरू सम्मानित व्यक्तिहरू चाहिँ उहाँहरू स्पष्ट हुनुहुन्छ जस्तो मेरो अपेक्षा छ अनि अब यो भने कस्तो भने अब तपाईँको न सरकारले फिर्ता लिन मिल्ने रहेछ न राष्ट्रपतिले फिर्ता लिन मिल्ने रहेछ आइन्दा अब भविष्यमा चाहिँ उहाँहरूले पनि अलिक सजग हुनु पऱ्यो यो विषयमा किनभने उहाँहरू भने चाहिँ हिजो गरेर यो यही व्यवस्थाको लागि लडेको पार्टीहरू यो व्यवस्था बलियो त्रुटिवश भएको घटना हो अथवा यसमा जानाजान गरिएको होइन तपाईँको यस्तो हेर्नुहोस् है अब यो लोकतन्त्र जोगाउने गणतन्त्र जोगाउने यसको लागि लडेको होइन यो पद्धतिलाई बसाल्न लडेको भन्ने पार्टीहरूबाट चाहिँ यो यस्तो कुरा आयो भने त त्यो पद्धतिलाई कमजोर पार्ने त्यो व्यवस्थालाई कमजोर पार्ने भूमिका भयो नि त उहाँहरूकै भयो
होइन जसले यो व्यवस्थाकोलाई लडेको छ उहाँहरूले त्यसलाई कमजोर पारेर काम गर्नुभयो नि विधिको शासनलाई कमजोर पारेर काम गर्नुभयो त त्यो त राम्रो भएन त्यही भएर उहाँहरूले चाहिँ आफै पनि मनन गर्नु पर्यो यस्तो निर्णयहरू भविष्यमा नगर्नका लागि अनि सम्मानित सर्वोच्च अदालतबाट चाहिँ यो विषयले चाहिँ उहाँहरूले सच्याउन चाहिँ पहल गर्नुहुन्छ अनि अबदेखि आम माफी चाहिँ के विषयमा दिन मिल्छ के विषयमा दिन मिल्दैन भनेर त्यो निर्देशन दिनुहुन्छ अनि यो जुन निर्णय छ त्यसलाई सच्याउन चाहिँ अदालतले चाहिँ के बाध्यकारी प्रावधानहरू ल्याइदिन्छ जस्तो त्यो अपेक्षा मेरो छ हस् धन्यवाद यो घटनापछि म छोटो छोटो आएँ यो घटनापछि आम जनताले के बुझ्न थालेछन् भने देशको न्यायालय भनेको देशमा न्याय पाउने भनेको चाहिँ खालि पैसावालाले रहेछ गरिब जना गरिब गुरुवाको लागि यो देशमा न्याय रहेनछ भन्ने पनि थालेछन् अब यो घटनामा चाहिँ साँच्चीकै पैसाको बार्गेनिङ भयो पैसाकै चलखेल भएर यस्ता खालका चाहिँ हुँदो रहेछन् भन्ने पनि बुझाएछन् भनेको अब गरिब गुरुवाको लागि यो देशमा न्याय छैन भन्ने पनि हो त्यसो भए यसरी बुझ्ने होइन होइन तपाईँको मुद्दा अदालतमै छ होइन अदालतबाट सकारात्मक कुरा आउँछ भन्ने अपेक्षा छ भनेको अदालतले अब न्याय दिन्छ भन्ने होइन दिनै पर्यो तपाईँको दिनै पर्यो नि होइन यो के कुरामा आम माफी दिन मिल्छ के कुरामा दिन मिल्दैन त्यो स्पष्ट पार्नु पर्यो अनि यो मानन्दर परिवारलाई न्याय दिने किसिमले चाहिँ यो निर्णय सच्याउन लाउनु पर्यो अदालतले होइन सरकारलाई मैले अघि सुरुमै भनिसकेँ तपाईँको यो व्यवस्था ल्याउन उहाँहरू गणतन्त्र यो लोकतन्त्र ल्याउन लड्नुभएका मानिसहरू उहाँहरूले नै यसलाई कमजोर पारेर काम गर्नु भएन विधिको शासन स्थापित गर्नु पर्यो होइन कस्तो विषयमा आम माफी दिने नदिने कस्तो सिफारिस गर्ने न न नगर्ने यो कुरामा त उहाँहरू स्पष्ट हुनु पर्थ्यो नि त होइन अब उहाँहरू नै स्पष्ट हुनुहुन्न भने त यो व्यवस्थाप्रति आशा कसरी राख्ने आम नागरिकले थ्याङ्क यू धन्यवाद सर कहाँबाट आउनुभयो म सिन्धुपाल्चो मेलम्चीबाट केको लागि आउनुभएको मैले यो आम माफीपछि उहाँ धरना बसेपछि सुरुदेखि नै भिडियो हेरिराखेको छु भिडियो हेरिराखेको छु उहाँ ढल्नु भएको सबै मैले हेरिरहेको छु मलाई साह्रो मेरो मुन्डो र आज एक दिन भयो समर्थन जनाऊ भनेर घरमा बसेर भिडियो हेर्नुभयो मन थामेन मन थामेन मेरो किन भयो यो अन्य अत्याचार त्यो हात काटेको त्यस्तरी काटेर दिन डाँडै मान्छेलाई काटेर सजाय पाएको मान्छेलाई अदालतले सजाय दिएको मान्छेलाई पुरा सजायमा नराखेर आम माफी दिएर त्यो योमा योभन्दा अपराधी चाहिँ यो आम माफी दिने सरकार हो अपराधी यिनीहरूलाई चाहिँ झेल हाल्नुपर्छ यसले यिनीहरूलाई चाहिँ झेल हाल्नुपर्छ यी अपराधीहरू कसले हाल्ने त झेल कसले हाल्ने हामी यही हामी जस्तै उठ्नु पर्यो यिनीहरूलाई घेर्नु पर्यो न्याय टेर्छन् यिनीहरूको अब सिद्धिन लाग्यो यिनीहरू अब अलिअलि बाँकी छन् यिनीहरू सिद्धिन्छन् अब अनि तपाईँ यस्तो वृद्ध बुवाबु आमाहरूले पनि यस्तो कुरा बुझेको हुन्छ यो नेताहरूले किन नबुझे होला यिनीहरू अब सिद्धिने अब केही बढीमा यी चार महिना पाँच महिना सिद्धिन्छन् यिनीहरू यी अपराधले यिनीहरूलाई पोलिसक्यो अब मलाई मेरो हातमै रोएर आज एक दिन भयो नि जाउँ भनेर आएको म त्यही हो मेलम्चीबाट आउनु मेलम्चीबाट आएको तै पनि म एक्लो गएर यसो कतै न्याय पाइहालिन्छ कि कपा हामी जस्तो अब बोलेन हामी जस्तो बुढाबुढी यहाँ आएन भने त यिनीहरूले न्याय दिँदैनन् हामीलाई मार्छ कस्तो लाँदै मर्ने हेरौँ न जिन्दगीभर बाँचुन्जेल यिनलाई भोट हालियो न्याय माग्नलाई सडकमा आउनु सडकमा आउनु पर्यो यी डाकाहरू यो यो मात्रै हो र देशै खाइसके देशै खाइसके नि अहिले हेर्नु हिजो पोहोर दसैँमा 350 किने जिरा अहिले 1400 पुगिछ कसले बुझ्ने अस्ति जनताको मिडियाहरूको दबाव नभए त्यो ग्यास पनि घटाउनु थिएन यसले मिडिया अहिले अब न्याय दिने भनेको यो मिडिया र हामी जस्तो मान्छे आएर कराएर पाइयो पाइयो न त न्याय कहीँ पनि पाइँदैन बोल्न सक्नेले त बोल्न नसक्नेले के होला है अदालतै उनीहरूको अदालतभन्दा माथि छन् उनीहरू यो संविधानभन्दा माथि छन् चार पाँचजना नेता जति लुटे पनि हुन्छ यिनीहरूले जनताको काम गर्न कहाँ होइन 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 के केही काम गरेकै छैन उनीहरूको अवस्था सुधार्न आएको मैले एउटा मिडियातिर देखाएको थिएँ खोइ उत्तर दिएको छैन प्रचण्डले 65 लाखदेखि 2 करोडसम्म घडी छ अरे सुन्नु मैले मिडियामा होइन भए भए त भन्नु पर्थ्यो नि कहाँ छ मेरो भनेर ल खोज भन्नु पर्थ्यो सकेको त होइन भने भनेन भनेको तपाईँ आज यहाँ उपस्थित हुनु भनेको नितान्त भारतीले न्याय पाउनु पाउनुपर्छ भनेर त्यति हो तर यहाँ बाहिर के भन्छन् भने बुवा अहिले अब यहाँलाई त हामी त्यो भन्दैनौँ तर यहाँ उपस्थित हुनु भनेको सरकारलाई फेल गर्न आऊ भन्छन् कि कस्तो नराम्रो आफै फेल भइसक्यो सरकार हामी आउनै पर्दैन नि आफै फेल भइसक्यो यो सरकार फेल भइसक्यो यो काम छैन यो सरकार इतिहास रच्छु भनेका छन् फेरि के इतिहास रच्नु आफै आफ्नो परिवारलाई इतिहास रचिसक्यो अब जनतालाई केही इतिहास रचेको छैन यिनीहरूले परिवार मात्रै बनाउनु गएको परिवार मात्रै बनाउनु गएको 10 लाखको होइन अरे 65 लाखको भनेर सुनेको छु मैले त
12 घरि छ रे 65 लाख दिने माथि 2 करोड समय छ रे तपाईले इनै नेतालाई भोट हाल्नु भो देख्नु भा त्यस्तो घडी कहिले मैले हामीले त घडी यो यही घडी हो 1600 घडी यही बाने छौ हामीले जनताको अवस्था त्यो छ हाम्रो त्यो छ अब त भुटु न हालेर खान पाइएन त्यही त्यही घडीमा नि ब्याट्री हाल्न पर्यो नि बजार आउनु पर्छ होला बजार आउनु पर्छ हामी गाउँमा पनि व्यवस्था छैन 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 गाउँमा छैन केको विकास है केको विकास हुनु भने यो लस धन्यवाद तपाईको क्वेशनमा समस्या छ प्रचण्ड सरकार चाहिँ असफल बनाउन भन्ने कुरा प्रचण्ड सरकार आफैमा असफल भइसकेको विषय सबै कुरा देखिसकेको छ हामीले सफल असफल भन्ने विषय होइन जनताले देखिसकेको छ कि यो प्रचण्डको सरकार चाहिँ यति बेला कसरी सरकार टिकाउने भन्नेमा मात्रै छ जनताको पीडामा जनताको दुःखमा मलम लाउने भन्ने विषय छैन जसरी हुन्छ आफ्नो सरकार कसरी टिकाउन सकिन्छ छिमेकी राष्ट्रलाई मानभाव दिएर हुन्छ कि अथवा कुन ढङ्गले आफ्ना चाहिँ आफ्ना कार्यकर्ताहरू भट्टसारी कार्यकर्ताहरूलाई जोगाएर हुन्छ कि यी यस्ता हत्या गरेका जो अवधिसम्म नेपाल कानुनसम्मत भएका कानुनले व्यवस्थापन गरेको चिजलाई समेत पुरा नगरेर निकालेर गठबन्धनका नेताहरूलाई खुसी पार्नको निम्ति मात्रै यो सरकारको काम छ यति बेला इजरायलमा भएको समस्यामा यो सरकार बोलेको छैन दसैँ तिहार छ टिकट नपाएर नेपाली जनताहरू लाइनमा बस काम कसरी भएको छ तपाईँ हेर्नु न बालाजु बसपार्कमा जाँदा सजिलो ढङ्गले अनलाइन सिस्टम गरेर टिकट काट्न पाएका छन् नेपाली जनताले सजिलो बस चढ्न पाएका छन् महँगीको कुरा गरौँ न हिजोको दिनदेखि आजसम्म महँगीहरू तरकारीको भाउहरू तेलको भाउहरू कहाँ पुगेको छ यो चिज भइरहेको छ तपाईँलाई के सजिलो भइरहेको छ तपाईँ आज घर जान पऱ्यो भने तपाईँ सजिलै टिकट बुकिङ गरेर घर जान सक्नुहुन्छ तपाईँ पत्रकार भएर जान सक्नुहोला तर एउटा आम नागरिक भएर तपाईँले सोच्नुपर्छ कि पर्दैन त्यो राज्यको दायित्व हो कि होइन राज्यको दायित्व हो त्यो भएको कारणले जनताको पक्षमा यो सरकार छैन मात्रै यो सरकार केमा छ भन्दा कसरी जनताको जनतामाथि ठग्न सकिन्छ कसरी जनतामाथि कुठारघात गर्न सकिन्छ र आफ्नो सरकार टिकाउन सकिन्छ भन्ने यो सरकारको ध्यानमा हो होइन हिजो आममाफी त हिमालयको सरकारले नै तपाईँलाई एउटा कुरा भनौँ कानुनमा के छ भन्ने कुरा नि तपाईँले हेर्न पऱ्यो कानुनमा भएको कुरा आम माफी दिने कुरा भनेको कस्तो प्रकृतिको कुरालाई आम माफी दिने कस्तो प्रकृतिको लागि आम माफी नदिने भन्ने कुरा तपाईँ पत्रकार मित्रहरूले पनि हेरिदिन पर्यो आम माफी दिने भन्ने कुरा चाहिँ जसको घटनाको प्रकृति पनि सामान्य खालको छ र कहिलेकाहीँ कानुनले परिस्थितिले गरेरखेरि चाहिँ उसको जेलमा बस्दाखेरि आचरण पनि सुध्रिएको छ भने चाहिँ त्यो मान्छेले 50% उसले भित्र बस्यो र त्यो गरेर उसले आचरण पनि सुध्रिएको अवस्थामा हो भने नेपालको कानुनले यो जुन कानुन अनुसार भएको कुराहरू चाहिँ उसले 50%भन्दा माथि रहेर चाहिँ उसले गरेको उसको चालचलन पनि सुध्रिएको र अपराध पनि जघन्य खालको नभएको अवस्थामा चाहिँ त्यो खालको नेपाल सरकारले आम माफी दिने प्रचलन छ जो यो जो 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 चिज छ जुन यो आम माफीमा टेकेर दिनुपर्ने आम माफी छ यो प्रकृतिको मुद्दामा जसरी सर्वोच्चसहित ज्यान मार्ने कसुरमा जो मान्छे जेल पर्यो उस यस्तो प्रकृतिको मुद्दामा चाहिँ आजसम्म यस्तो खालको प्रकृतिको मुद्दा कि त राजनीतिक रूपमा भएका राजनीतिक मुद्दाहरूमा राजनीतिक एजेन्डाहरूमा ठुलो आन्दोलनमा इन्भल्भ नभएका मुद्दाहरूमा यस्ता खालका मुद्दाहरूमा आम माफी दिने भएको हामीले घटनाक्रमले देखिएको छ तर यो मुद्दामा बिल्कुल जो मान्छे हो उसले चाहिँ उसलाई चाहिँ कानुनले अदालतले सरकार झुक्यो अदालतले चाहिँ उसलाई चाहिँ सरकार झुकिने विषय होइन झुक्किने विषय होइन जानी जानी नेपाली काङ्ग्रेसलाई यो गठबन्धन बिचमा खटपट आउँला कि गठबन्धन बिचमा समस्या होला कि भन्ने देखेपछि नेपाली काङ्ग्रेसको अमुख नेतालाई खुसी पार्नको निम्ति रिगललाई जुन ढङ्गले चाहिँ जसले अपराधिक गतिविधिमा संलग्न थियो ऊ अपराधी हो भनेर हामीले भन्ने होइन नि त अपराधी हो भन्ने व्यक्तिले भन्ने होइन नि त अदालतले यो मान्छेलाई जन्म सर्वोच्चसहित जन्म कैद ठरिएको मान्छेलाई चालचलन सुध्रियो चालचलन राम्रो भयो भनेर 40% पनि अवधि नपुगिकन उसलाई जसरी चाहिँ अहिले यो गठबन्धन सरकारले उसलाई गठबन्धन टिकाउनको निम्ति जसरी बाहिर ल्यायो आ चालचलन सुध्रिएको र नसुध्रिएको त तपाईँहरूले हेरिसक्नुभयो त मिडियामा चालचलन सुध्रिएको रहेछ त काङ्ग्रेसलाई खुसी पार्न यो पार्नको निम्ति नेपाली के अरे प्रचण्ड सरकारले गरेको गतिविधि हो चालचलन सुध्रिएको कि नसुध्रिएको त देख्नुभयो त तपाईँहरूले निक्लिएको चालचलनदेखि लिएर पुरा युद्ध जितेर चाहिँ नेपाल र इन्डियाको फुटबल र क्रिकेट खेलेर जितेर आएको चाहिँ एयरपोर्टको चाहिँ खेलाडीलाई बरु त्यति सम्मान नहोला जसले मान्छे मारिएको छ जसको श्रीमती टु के अरे टिट विधुवा बनाएको छ जसको बाबुआमा टुरा बनाएको छ त्यसको आँसु पुछिन नपाउँदै त्यो ढङ्गको गतिविधि हुने र फेरि पनि यी भारती मानन्दर पनि सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरा आम मिडियाले जनताको बिचमा राख्नुपर्छ कि पर्दैन फेरि पनि ती जो रिगलले हिजो हत्या गरेका बाबुआमाहरू सुरक्षित हुन्छ कि हुँदैन यो कुरा पनि आम चासोको विषय हो यो आजको संविधानमा जे व्यवस्था भएको छ संविधानमा अहिले चाहिँ यो देशमा छोरी मोरी भन्दा पनि काल पल्क्यो भन्ने कुरा ठुलो कुरा हो
जसले हत्या गरेको छ जो हत्यामा संलग्न छ त्यस्ता व्यक्तिहरूले पनि यसरी आम माथि पाउँदै जाने राजनीतिक पहुँचको ढङ्गमा अगाडि बढ्दै जाने हो भने आम तपाईँ हामी मिडियामा लाग्ने साथीहरू जनता समाजमा लाग्ने समाजको अगुवा तपाईँले भनिदिनु पऱ्यो नि त मलाई यो व्यक्ति हुन आम माफी पाएका यस्ता खालका घटना भएकालाई किन गरिदिनु भनेर भन्नु पऱ्यो नि त मलाई मैले अघि नै भने नि त तपाईँलाई कानुनमा जो आम माफी कस्ता प्रकृतिका मान्छेलाई दिइन्छन् भन्ने कुरा कानुनमा कस्तो खालको व्यवस्था गरेको छ किन दियो त त्यसो भए यो सबै थाहा हुन्छ तपाईँलाई अहिले भने त यो हुँदा हुँदै काङ्ग्रेसलाई खुसी पार्नको निम्ति यो गठबन्धन सरकार जोगाउनको निम्ति प्रचण्डले गरेका यी गतिविधि हुन्। यदि काङ्ग्रेस र काङ्ग्रेसको सरकार र यति बेला चाहिँ काङ्ग्रेस पार्टी र माओवादी पार्टी बिचको जुन अहिले सरकारको बिचमा चाहिँ माओवादी सरकारले जसरी अलोकप्रिय कामहरू गर्दै गयो किन यो अलोकप्रिय कामहरू जनताको बिचमा हुने काम नहुने कामहरूमा हामी किन सहयोग गर्ने भन्ने काङ्ग्रेसका केही बौद्धिक नेताहरूबाट कुरा उठ्दै आउँदा अब काङ्ग्रेस पनि प्रचण्डको पछिपट्टि लागेर फेरि अबको आउने 84 निर्वाचन हामी एउटै खाल्टामा पर्छौँ भन्ने हिसाबले अब काङ्ग्रेस पनि सरकारमा नबस्ने हो कि भन्ने सोच केही काङ्ग्रेस नेताहरूबाट उठेपछि अब काङ्ग्रेसलाई पनि खुसी बनाउनु पर्छ भन्ने हिसाबले अमुक नेताहरूलाई खुसी बनाउनको निम्ति जसरी सर्वोच्च सहित ज्यान मार्ने उद्योगमा जसरी अदालतले चाहिँ फैसला गरेको मान्छेलाई विभिन्न बाहनामा कारागारमा यति छुट भई उति छुट भई विभिन्न तपाईँहरूकै मिडियामा देखिएको हामीले पढेको कुरा हुन्। गृह सचिवले जसरी ताकेता गरेको गरै पूर्व प्रधानमन्त्री के अरे यो सरकारको चाहिँ उपप्रधानमन्त्रीले ताकेता गरेको गरै राष्ट्रपति कार्यालयसम्म त्यो रिगल भन्ने जो एउटा हत्यामा संलग्न व्यक्ति जो अहिले नेपालको कानुनले हत्यारा भनेको व्यक्तिलाई ननुकालन जेलसम्म नेपाल सरकारभन्दा पनि पावरफुल रहेछन् पावरफुल जस्तो गरेर यो सरकारले जसरी यो देशमा न्याय छैनन् यो न्याय मरेको छ यी सर्वसाधारणले बोल्न पाउँदैनन् भन्न पाउँदैनन् कुराकानी राख्न पाउँदैन भन्ने ढङ्गले जसरी भारती मानन्दर जस्तो मान्छे सानै उमेरमा विधवा हुने वातावरण जसरी बन्यो यो नेपाली जनता सम्पूर्ण मिडियाका साथीहरूले यस्ता कुरालाई सशक्त ढङ्गले उठाउनुपर्छ। तपाईँ भोलि तपाईँको छोरामाथि यस्ता खालका पहुँचको नाममा धनको नाममा गुन्डाको नाममा कोही मान्छे हत्या गर्छन् भने के गर्नु तपाईँको दिदी बहिनी तपाईँ मिडियाका साथीहरू कसै मरो भने मारो भने यसरी नै फेरि रिगल जस्तै गरेर निक्ल्यो भने यो पैसा तपाईँहरूतिर फर्क्यो भने तपाईँको मन दुख्छ कि दुख्दैन यो गम्भीर प्रश्न हो। हिजोको एउटा सानो घटना मैले दोहोऱ्याउन चाहे जुन जनताको हितमा एकजना व्यक्ति आफूले जनताको हितमा अभिव्यक्ति दिइरहेको काम गरिरहेको भन्ने पात्र दुर्गा प्रसाईलाई युवाहरूले युवाका सङ्गठनहरूले कालो मोसो दल्यो त्यो निकै विवादित पनि बन्यो। खासमा एउटा जनताको हितमा बोलिरहेको व्यक्ति पछाडि युवा सङ्घ किन लाग्यो? मैले तपाईँलाई अहिले विशेषतः हामी भारती मानन्दरलाई नै यो एकीकृतता गर्ने जहाँ भारतीलाई अन्याय भएको छ उहाँलाई मलम लगाउने कार्यक्रममा उपस्थित छौँ। जो तपाईँले भन्नुभएको प्रश्नमा पनि त्यही ठाउँमा उपस्थित भएको कुरा बेलामा हामी तपाईँलाई पनि त्यो कुरा जानकारी गराउनेछौँ र सँगै समाजमा सामाजिक रूपान्तरणको नाममा समाजमा राम्रो गरिरहेको छ भन्ने नाममा समाज भड्काउने समाजलाई जातीय द्वन्द्वतिर उन्मुख गराउने र विभिन्न दलालहरूलाई सहयोग गर्ने र एउटा चाहिँ यो राष्ट्रियतालाई स्वतन्त्रतामाथि आँच आउने खालका गतिविधि गर्नेहरूको विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपाल सधैँ उभिनेछ र उभिन्छ।